खाना खाने नियम भाग 2 मा यहाँलाई स्वागत गर्दछु। पछिल्लो भिडियोमा मैले 2 वटा विशेष नियमहरुको बारेमा चर्चा गरेको थियो, जसमा थियो ब्यालेन्स योर फूड, यानी खानालाई कसरी सन्तुलन बनाउने र आफ्नो दिनको सुरुवात, आफ्नो खानाको सुरुवात कसरी गर्ने। र आजको भिडियोमा म 5 वटा नियम लिएर उपस्थित भएको छु र यो नियमहरुलाई किन हामीले पालन गर्नुपर्छ र यसको पछिको जो ह्युमन साइन्स छ, जो बायोलोजिकल साइन्स छ र शास्त्रले पनि यो नियमहरुलाई कसरी डिफाइन गरेको छ, यसको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। नमस्ते, मेरो नाम हो प्राणदीप लोन, आयुर्वेद डाइट एन्ड न्युट्रिसन कन्सल्टेन्ट, ग्लोबल ओरिज नेपाल। तो सुरु गरौँ खाना खाने नियमहरुको भाग 2। खाना खाने नियमहरुमा तेस्रो नियम आउँछ सेट अप योर मिल टाइम, यानी खाना खाने समय हामीले ठीक गर्नुपर्छ। अब किन गर्नुपर्छ यसको पछिको रिजन लजिक बुझ्नुहोस्। जब हाम्रो खाना खाने समय हुन्छ, हाम्रो ब्रेनमा सिग्नल जान्छ कि यसले अब खाना खान लाग्यो, अब डाइजेस्टिभ जुस जसलाई हामी ग्यास्ट्रिक जुस भन्छौं त्यो निकाल्नको लागि ब्रेनले सिग्नल गर्छ र हामी जब खाना खान लागेको हुन्छौं, हाम्रो मुखमा जो सेलिभरी ग्ल्यान्ड्स हुन्छ त्यसले पनि राल निकाल्न सुरु गर्छन्। यसरी हामीले खाना देखेपछि मुखमा राल आउने र पेटमा डाइजेस्टिभ जुस निस्किन सुरु हुन्छ र त्यही समयभित्रमा यदि हामीले खाना खायौं भनेदेखि हाम्रो खानाको पाचन सजिलो हुन्छ, राम्रो हुन्छ र पाचन भइसकेपछि त्यसमा भएको न्युट्रिएन्ट पनि शरीरमा लाग्नेछ। र खाना खाने बेलामा यदि हामीले खाना खाएनौं भनेदेखि चाहिँ त्यो जुस निस्केको त्यो त्यसै आफै न्युट्रलाइज हुन्छ या त फेरि त्यसले उत्पात मचाएर एसिडिटी बढाउँछ। धेरै मान्छेलाई एसिडिटी हुनुको कारण पनि यही हो, सही टाइममा खाना नखाएर। अब तपाईको ब्रेनमा तपाईले ह्याबिट बसाएको छ कि यो टाइममा खाना खाने टाइम हो भनेर, त्यो यो टाइममा ब्रेनले सिग्नल दिइसक्यो जुसलाई रिलिज गर्नको लागि, अब तपाईले खानै नै दिएन भनेदेखि त्यो जुसले भित्रभित्रै उत्पात मचाउन थाल्छ, एसिडिटी बढ्ने सम्भावना बढेर जान्छ। खाना खाने टाइम चाहिँ हामीले एकदम फिक्स गर्नु जरुरी छ। आफ्नो आफ्नो खाना खाने टाइम बनाउनुस्। भनिएको छ कि मेरो खाना खाने टाइम यदि 9 बजे हो भने मैले 9 र 10 को बीचमा खाना खाइहाल्नुपर्छ, हैन भने त्यो जुसको प्रकोप घट्दै जान्छ अनि त्यसको पछि खाएको खानाहरु फेरि पच्न गाह्रो पर्छ। त्यसैले त बिना टाइममा खाएको खानाहरु पच्नलाई एकदम गाह्रो हुन्छ, पेट फुल्लिएर बसिरहेको हुन्छ। यही कारणले गर्दाखेरि नेक्स्ट जो रुल छ नम्बर 4, इट स्लोली एन्ड च्यू प्रपरली। भन्नुको अर्थ राम्रोसँगले चबाएर, मिहिन चबाएर ढिलो ढिलो खानुपर्छ। है, यो किन गर्नुपर्छ यसको पछिको लजिक सुन्नुहोस्। जति मजाले हामी खाना चबाउँछौं, है, खानाको पाचन 3 भागमा बाँडिएको छ। एउटा मुखमा हुन्छ, एउटा पेटमा हुन्छ र अर्को आन्द्रामा हुन्छ। यसरी 3 भागमा खानाको पाचन बाँडिएको हुन्छ। मुखमा चाहिँ कार्बोहाइड्रेटको पाचन हुन्छ भनेको छ, रहेको पाचन पेटमा गएर प्रोटिनको पाचन हुन्छ भनेको छ, भनेदेखि ड्युडेनम आन्द्रामा गएर चाहिँ फ्याटको पाचन हुन्छ। र यसरी अलग जग्गामा पाचन हुने भएकोले हाम्रो मुखमा मजाले चबाउँदाखेरि हाम्रो मुखमा आएको रालले त्यसलाई पचाउनुमा धेरै मद्दत गर्छ र कार्बोहाइड्रेटको 50% स्टार्च जसलाई भन्छ त्यसको पाचन पनि यहाँ भइसकेको हुन्छ र यहाँ पचिसकेको खानालाई पेटमा गएर पचाउन एकदमै सजिलो हुन्छ। र हतार खानाले, छिटो खानाले चाहिँ ग्यास हुने सम्भावना पनि बढ्छ, किनकि पाचन यहाँ भएको हुँदैन, पेटमा गएर त्यसलाई पाचन पचाउनुमा धेरै समय लाग्छ। जति धेरै समय लाग्छ त्यति बढी ग्यास बन्ने सम्भावना बढेर जान्छ। त्यसैले इट स्लोली, आस्ते आस्ते खाऊ, आरामले खाऊ, अनि च्यू प्रपरली, मजाले चपाएर खाऊ, जबकि यो राल जो अल्कलाइन हुन्छ त्यो खानामा मजाले जाओस् र त्यसले गएर भित्रको एसिडलाई न्युट्रलाइज गरोस् र पचाउनुमा धेरै मद्दत गरोस्। र नेक्स्ट छ अभोइड अल डिस्ट्र्याक्सन व्हाइल इटिङ। यो एकदम जरुरी छ। अहिलेको समयमा सबैभन्दा बढी रोगको कारण पनि, पाचन बिग्रिनुको कारण पनि यही हो, अभोइड अल डिस्ट्र्याक्सन व्हाइल इटिङ। जब हामी खाना खानु बस्छौं, धेरै नानीहरूलाई पनि देख्छौं, धेरै अरू मान्छेहरूलाई पनि देख्छौं कि खाना खाने बेलामा टिभी हेरिरहेको हुन्छ, मोबाइल हेरिरहेको हुन्छ, गाना सुनिरहेको हुन्छ, यो गरिरहेको हुन्छ। हेर्नुस्, खाना खाने बेलामा हामीले खानामा फोकस गर्नुपर्छ। यदि खाना खाने बेलामा हामीले खानामा फोकस गरेर भने हाम्रो ब्रेनमा सिग्नल जाँदैन कि मैले खाना खाँदैछु, मेरो ब्रेनलाई थाहा नै हुँदैन, मेरो दिमागमा त्यो सिग्नल जाँदैन कि मैले खाना खाँदैछु भनेर। यदि मैले खाना खाएको सिग्नल गएन भनेदेखि पाचन रसको सिक्रेट हुँदैन, निस्कँदैन, कम निस्किन्छ। त्यसले गर्दाखेरि मेरो खाना पच्न एकदम गाह्रो हुन्छ, पाचनमा बाधा पर्छ। यसरी यो डिस्ट्र्याक्सनको कारणले गर्दा नै अहिले मानिसहरुमा पाचन सम्बन्धी रोग बढ्दै जाँदैछ। किनकि मानिसहरु खाना खाने बेलामा अरू चीजमा पनि ध्यान लगाइरहेको हुन्छन्। शास्त्रमा भनेको छ कि खाना मुखले मात्रै हैन, दिमागले पनि खानुपर्छ। तपाईको दिमागमा, तपाईको ब्रेनमा सिग्नल जानुपर्छ तपाईले खाना खाएको, थाहा हुनु पर्यो कि तपाईले खाना खाँदैछ भनेर। त्यसैले यो डिस्ट्र्याक्सनलाई आफ्नो भोजनको टाइममा पर राख्नु एकदम जरुरी छ, नत्र भने तपाईको पाचन यसरी बिग्रिँदै जान्छ। पाचनलाई मजबुत बनाउनको लागि पनि ब्रेनको सिग्नल हुनु एकदमै जरुरी छ। तपाईले सुनेको होला आईबीएस को प्रब्लम कहाँदेखि सुरु भयो, यही डिस्ट्र्याक्सनको कारणले गर्दाखेरि। किनकि पाचन राम्रोसँगले हुँदैन, कहिले डायरिया हुन्छ, कहिले के हुन्छ, कहिले
दिशा हुँदैन। आइबिएसको प्रब्लममा बेसिकली चाहिँ दिमागको कनेक्सन नभएको कारणले हुन्छ है। जस्तै पेट, हाम्रो पेटको कनेक्सन चाहिँ सिधा दिमागमा हुन्छ। पेट डिस्टर्ब भयो भने दिमाग पनि डिस्टर्ब हुन्छ, दिमाग डिस्टर्ब भयो भने पेट पनि डिस्टर्ब हुन्छ। त्यसैले त कसैलाई ग्यास्ट्रिकको साथमा डिप्रेसनको रोग पनि सुरु हुन्छ। डिप्रेसन हुने मान्छेलाई ग्यास्ट्रिकको रोग पनि सुरु हुन्छ। किनकि यो डाइरेक्ट कनेक्सन हुन्छ। तपाईँको पेट डिस्टर्ब छ भने तपाईँको माइन्डले काम गर्दैन, तपाईँको माइन्ड डिस्टर्ब छ भने तपाईँको पेट सन्चो हुँदैन। सो डिस्ट्र्याक्सनलाई हटाउनु एकदम जरुरी छ खाना खाने टाइममा। लीव all distraction and eat food with the mouth and the brain. So next, eat between maximum 12 hours. Eat between maximum 12 hours भनेको चाहिँ 12 घण्टा भित्र खानुपर्छ भनेको। बिट्विन सनसाइन एन्ड सनसेट भनेको सूर्य उदय र सूर्य अस्तको बीचमा खाना खानुपर्छ, यो शास्त्रले भनेको छ। किन? इफ देयर इज नो सन नो फुड, इफ देयर इज नो सन नो फुड। प्रकृतिले यो नियम बनाइदिएको छ दिन र रातको, यसैको लागि कि दिनमा हामी आफ्नो शरीरलाई युज गर्छौँ र खाना खाने समय हाम्रो दिनको रातिको होइन। जति जति रात पर्दै जान्छ हाम्रो त्यो पाचन शक्ति हुन्छ त्यो कमजोर हुँदै जान्छ, त्यो त्यसको प्रकोप जो छ त्यो स्लो डाउन हुँदै जान्छ, त्यो खाना पचाउनुमा गाह्रो पर्छ। त्यसैले त भनेको छ सूर्य उदयदेखि लिएर सूर्य अस्तको भित्रमा खाना खाइहाल्नुपर्छ। 12 घण्टाको दिन 12 घण्टाको रात भएको कारण यही हो। राति चाहिँ खाना खानु हुँदैन। मतलब लेट नाइट नखानु भनेर भनेको छ। नेभर इट लेट नाइट, धेरै रातमा खाना खानु हुँदैन। किनकि लेट नाइटमा खाएको खाना चाहिँ आधा राततिर खाएको खानाहरू चाहिँ पच्न एकदमै गाह्रो पर्छ। सो इट बिट्विन 12 आवर्स। अब यसको पछिको लजिक पनि बुझ्नुहोस् है। राति हामीले यदि छिटो खाना खायो भनेदेखि हामीलाई पचाउनुको लागि समय पाउँछ। बडी जब रेस्टमा गएपछि मानिलिनु तपाईँले 10 बजे राति खाना खानुभयो भनेदेखि तपाईँको सुत्ने टाइम कति बजी हुन्छ? 12 बजी हुन्छ। एटलिस्ट 2 देखि 3 घण्टाको ग्याप राख्नुपर्छ सुत्नुको अगाडि। तर तपाईँले अर्ली खानुभयो भनेदेखि तपाईँको टाइम पाउनुहुन्छ पचाउनुको लागि। किनकि बडी जब रेस्टमा गइसकेपछि खाना पचाउन गाह्रो हुन्छ। बडीले अर्को काम सुरु गर्छ, द्याट इज मेन्टेनेन्स। हाम्रो शरीरको जति पनि मेन्टेनेन्सको काम हुन्छ त्यो राति मात्रै हुन्छ। सो राति हामीले समय दिनुपर्छ हाम्रो शरीरको अर्गेन्सहरूलाई। दिनमा हामीले आफ्नो शरीरलाई युज गर्छौँ भनेदेखि राति चाहिँ हाम्रो अर्गेन्सले आफैलाई मेन्टेनेन्सको लागि युज गर्नु समय दिनुपर्छ। किनकि हामी दिनमा युज गरिरहेको हुन्छ, ब्रेन चलिरहेको हुन्छ, हात चलिरहेको हुन्छ, खुट्टा चलिरहेको हुन्छ। दिउँसोको टाइममा हामीले जब यसलाई युज गरिरहेको हुन्छौँ त्यति बेला मेन्टेनेन्सको काम, रिपेयरिङको काम केही पनि हुँदैन। यो रिपेयरिङको काम, मेन्टेनेन्सको काम चाहिँ राति हुन्छ। त्यसैले राति जति समय दियो जति रेस्ट गर्यो त्यति नै शरीर हेल्दी हुन्छ। त्यसैले त भनेको छ 12 घण्टाको इन्टरमिडिएट फास्टिङ। के को लागि भनेको? यसैको लागि कि राति 12 घण्टाको फास्टिङ हामीले भनेको त राति 7 बजी खायो बिहान 7 बजी खायो भनेपछि 12 घण्टाको के भयो? ग्याप भयो। त्यो 12 घण्टाको इन्टरमिडिएट फास्टिङ हामीले राख्यो भनेदेखि बडीले वेस्टेजहरूलाई पनि युज गर्छ, बडीमा भित्रको भएको टक्सिन्सहरूलाई पनि युज गर्छ, त्यसलाई निकाल्ने समय पाउँछ। होइन भनेदेखि समय तपाईँले दिनु भएन भनेदेखि चाहिँ रिपेयरिङको लागि समय तपाईँले दिनु भएन भनेदेखि तपाईँको शरीर पेन्डिङमा बस्छ। एउटा गाडी चलाएर मात्रै हुँदैन, त्यसलाई सर्भिस पनि गर्नुपर्छ, त्यसलाई मेन्टेनेन्स पनि गर्नुपर्छ, अनि मात्रै त्यो लामो समयसम्म चल्छ। त्यसैले यो शरीर पनि एउटा गाडी बराबर दिउँसो चलायो राति यसलाई रेस्ट गराऊ। 12 घण्टाको दिन 12 घण्टाको रात रेस्ट देऊ, यसको मेन्टेनेन्स हुन्छ। एभ्रिडे मेन्टेनेन्स हुनु जरुरी छ। किनकि एभ्रिडे हाम्रो शरीर वर्कआउट गर्छ। सो एभ्रिडे मेन्टेनेन्सलाई चाहिन्छ। सो 12 घण्टाको दिन 12 घण्टाको इन्टरमिडिएट फास्टिङ एकदमै जरुरी छ हेल्दी शरीरको लागि, स्वस्थ शरीरको लागि, स्वस्थ जीवन जिउनको लागि। सो यो इन्टरमिडिएट फास्टिङलाई पनि धेरै महत्त्व दिनुपर्छ। होइन भने नाना थरीको रोगहरू फेरि आउँदो समयमा तपाईँहरूले भोग्नुपर्ने हुनेछ। एट नाइट नेभर इट। लास्ट खाना खाने समय भनेको 8 बजी, त्यसपछि 10 बजी भित्रमा सुत्नुपर्छ। किन भन्दाखेरि चाहिँ 2 घण्टाभित्रमा तपाईँले खाना पचाउने समय पाउँछ। बडी रेस्टमा गएपछि लिभरले खाना पचाउनु छोडेर मेन्टेनेन्सको काम गर्छ। तपाईँलाई थाहा छ हाम्रो शरीर 2टा अर्गनले चलाउँछ, एउटा ब्रेन अर्को लिभर। लिभरलाई सेकेन्ड ब्रेन पनि भनिन्छ। त्यो बडीको जति पनि मेन्टेनेन्सको काम हुन्छ त्यो लिभरले गर्छ। ब्रेनकोबाट सिग्नल मात्रै आउँछ, मेन्टेनेन्सको काम चाहिँ लिभरले गर्छ। अब लिभर चाहिँ खाना पचाउनुमै व्यस्त भयो भनेदेखि चाहिँ तपाईँको मेन्टेनेन्सको काम चाहिँ कहिले गर्ने त? त्यसले गर्दाखेरि लिभरलाई रेस्ट दिनु एकदम जरुरी छ। र 12 घण्टाको फास्टिङ 12 घण्टाको खाने समय राख्यो भनेदेखि चाहिँ हामीले हेल्दी बडी पाउँछौँ। होइन भने हामी आउने समयमा रोगी बन्दै जान्छौँ। है जो रोगी छ अलरेडी उसले त 12 घण्टा पनि होइन, उसले त 16 घण्टा 14 घण्टाको फास्टिङ राख्नुपर्छ। उसले त खाना खाने समयलाई कम गर्नुपर्छ, मेन्टेनेन्सको लागि धेरै समय दिनुपर्छ।
भन्नुको अर्थ 8 देखि 10 घण्टाभित्रमा खाइसक्नुपर्छ र 14 देखिको 16 घण्टासम्म चाहिँ उसले समय दिनुपर्छ रिपेयरिङको लागि। यो चाहिँ रोगीहरूले। तर यदि हेल्दी जीवन जिउनु छ भनेदेखि चाहिँ हामीले 12 घण्टा एटलिस्ट 12 आवर्स चाहिँ हामीले दिनै पर्छ। सो नेभर इट लेट नाइट। अब राति तपाईँले लेट नाइट खानुभयो भने चाहिँ तपाईँको मेन्टेनेन्सको काम ड्यू बस्यो, यो याद राख्नुहोस्। त्यसैले त हाम्रो शरीर एक समयपछि थकित हुन्छ र उसले काम गर्नै छोड्छ, किनकि तपाईँलाई मेन्टेनेन्सको लागि समय दिनु भएन। अब समय मात्रै दिएर हुँदैन, गहिरो निन्द्रा आउनु एकदम जरुरी छ। किनकि तपाईँ जागेर बस्यो भनेदेखि चाहिँ तपाईँले सोचिरहनुहुन्छ, ब्रेन तपाईँसँग इन्गेज हुन्छ। तपाईँसँग यदि ब्रेन इन्गेज भयो भने फेरि त्यसले सिग्नल गर्दैन, त्यसले काम गर्न दिँदैन, त्यसलाई काम गर्न गाह्रो पर्छ। र तपाईँको गहिरो निन्द्रा एकदम जरुरी छ। सो यो खाना खाने नियमहरूलाई हामीले यदि स्टेप बाई स्टेप पालन गर्दै गयो भनेदेखि हामीले आजीवन स्वस्थ रहनु सक्छौँ, स्वस्थ रहनु सिकाउन सक्छौँ। सो पहिला आफूलाई एप्लाई गर्नुहोस्, फेरि अरूलाई पनि यही चिज सिकाउनुहोस्। सो आजको भिडियोमा यति नै। आउँदो भिडियोमा फेरि अरू बाँचेको नियमहरू लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद।